हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ हामीले यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो पार्ट 6 अन्तर्गत चाहिँ जुन हाम्रो रिलेसनसिप बिट्विन द मार्जिनल कस्ट एन्ड द एभरेज कस्ट इन द सर्ट रन है त। सर्ट रनमा चाहिँ हाम्रो मार्जिनल कस्ट र एभरेज कस्ट बिचको चाहिँ हाम्रो के सम्बन्ध रहेको छ भनेर चाहिँ हामी हेर्न जाँदैछौँ है त। यो लङ रन नभएर चाहिँ अहिलेसम्म हामी पढिरहेको भनेको सर्ट रन पिरियडमा है त। सर्ट रन पिरियडमा चाहिँ हाम्रो यो मार्जिनल कस्ट र एभरेज कस्ट बिच चाहिँ के भिन्नता छ भनेर चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। त्यो कुराहरू चाहिँ यसमा चाहिँ अब हेरौँ है त। जुन कुरा चाहिँ अब हामीलाई एक्जाममा 10 मार्क्समा सोधिएको छ त्यो कुरालाई हामी कभर गर्छौँ। त्यसपछि हाम्रो के बाँकी छ सर्ट रनलाई सकाएर हामी लङ रनतर्फ चाहिँ हामी जान्छौँ है त। त्यो कुराहरू चाहिँ यहाँ आउने गर्दछ र यसरी अब हामी यहाँ हेर्न जान्छौँ। यहाँ रहेको छ हाम्रो यसरी रिलेसनसिप है त। रिलेसनसिप बिट्विन मार्जिनल कस्ट एन्ड द एभरेज कस्ट है त इन द केमा हो भन्दा हाम्रो सर्ट रन पिरियडमा है त, इन द सर्ट रन। अब हेरौँ त, हामीलाई थाहा नै छ एउटा कुरा के भन्दा एमसी अर्थात् मार्जिनल कस्ट है त। मार्जिनल कस्ट भनेको चाहिँ हामीले चाहिँ यसले चाहिँ रेसियो देखाउने गर्दछ। एउटा के को रेसियो भन्दा जुन हाम्रो चेन्ज इन द टोटल कस्ट र चेन्ज इन द क्वान्टिटी अफ द आउटपुट भनौँ न है, त्यो बिच चाहिँ यसले सम्बन्ध देखाउने गर्दछ। अर्थात् अरू के भन्दा मार्जिनल कस्ट भनेको चाहिँ अब हाम्रो यस्तो कस्ट हो जुन चाहिँ हाम्रो चाहिँ एक्स्ट्रा युनिट उत्पादन गर्दाखेरि हाम्रो लागेको एक्स्ट्रा कस्ट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अर्थात् हाम्रो एडिसनल युनिट अफ आउटपुट हामीले उत्पादन गर्दाखेरि हाम्रो एडिसनल कस्ट कति लाग्छ भन्ने कुरा चाहिँ हाम्रो यो मार्जिनल कस्टले चाहिँ देखाउने गर्दछ। यो मार्जिनल कस्टमा चाहिँ के आउँछ भन्दा चाहिँ हाम्रो टोटल कस्टमा भएको चेन्जेस के को कारणले गर्दाखेरि भन्दा जुन हाम्रो आउटपुटमा भएको चेन्जेसको कारणले गर्दाखेरि है त। त्यो कुराहरू भयो। यो भनेको हाम्रो मार्जिनल कस्ट भयो। र अर्को हामीलाई थाहा नै छ एसी अर्थात् हाम्रो यो भनेको एभरेज कस्ट हो। एभरेज कस्ट हाम्रो कसरी आउँछ भन्दा जुन हाम्रो टोटल कस्ट रहेको छ, टोटल कस्ट डिभाइड बाई क्वान्टिटी गऱ्यो भने हाम्रो के आउँछ त एभरेज कस्ट चाहिँ आउने गर्दछ है त। अब सुरुमा हामीले यसरी चाहिँ यहाँ हेर्न सक्छौँ। मार्जिनल कस्ट इज डिफाइन्ड एज द change in total cost है त। change in total cost resulted from the change in production of 1 unit of output। यो कुराहरू भयो। अर्थात् हाम्रो एमसी भन्ने बित्तिकै हाम्रो के भयो त मार्जिनल कस्ट इक्वल्स टु डेल्टा टिसी अर्थात् चेन्ज इन द टोटल कस्ट डिभाइड बाई डेल्टा क्वान्टिटी भनेको चेन्ज इन द क्वान्टिटी आउटपुट भन्ने कुरा भइहाल्यो है त। एसी भन्ने बित्तिकै के हो त हाम्रो एभरेज कस्ट इज डिफाइन्ड एज द टोटल कस्ट डिभाइडेड बाई द हाम्रो के आउँछ यसमा आउटपुट भनेर आउँछ है त। यसरी हाम्रो एसी भनेको के हो त एभरेज कस्ट इक्वल्स टु टोटल कस्ट डिभाइड बाई क्वान्टिटी भनेर आउने भयो। र यसै गरी अब हामीले के हेर्न सक्छौँ भन्दाखेरि हाम्रो यो मार्जिनल कस्ट निकाल्नको लागि पनि हामीलाई के चाहियो टोटल कस्ट चाहियो। र यसरी हाम्रो एभरेज कस्ट निकाल्नको लागि पनि के चाहियो त टोटल कस्ट आयो हो। त्यस कारणले गर्दाखेरि हामीले के भन्छ भन्दा चाहिँ यो हाम्रो एभरेज कस्ट र मार्जिनल कस्ट चाहिँ हाम्रो टोटल कस्टबाट चाहिँ हामीले लिएर आउन सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो यहाँ आउँछ है त। अर्थात् त्यसको हाम्रो यहाँ रहेको छ इट इज क्लियर द्याट बोथ एभरेज कस्ट एन्ड मार्जिनल कस्ट आर के छ त हाम्रो आर डिराइभ्ड फ्रम टोटल कस्ट भन्ने कुरा भयो है त। अब यसरी चाहिँ हाम्रो एभरेज कस्ट र मार्जिनल कस्ट बिच चाहिँ रिलेसनसिपहरू चाहिँ एकदमै क्लोज रिलेसनसिप चाहिँ रहेको छ है त। देयर इज क्लोज रिलेसनसिप
बिट्विन एभरेज कस्ट एन्ड मार्जिनल कस्ट है त। यसले चाहिँ अब भनौँ न हाम्रो जेनरली चाहिँ एभरेज कस्ट कर्भ पनि प्लस मार्जिनल कस्ट कर्भ पनि हामीले हेरिसकेका छौँ यसभन्दा अघिका क्लासेसमा। दुवै के हुन्छ त हाम्रो यु सेपको हुने गर्दछ है त। इन जेनरल बोथ एभरेज कस्ट एन्ड मार्जिनल कस्ट आर के छ हाम्रो यु सेप रहेको छ है त। यु सेप भइहाल्यो एन्ड हाम्रो के हुन्छ त मार्जिनल कस्ट इक्वल टु द एभरेज कस्ट। कहिले भन्दा जब चाहिँ हाम्रो चाहिँ एभरेज कस्ट चाहिँ मिनिमम पोइन्टमा पुग्छ नि हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो मार्जिनल कस्ट इक्वल्स टु द एभरेज कस्ट हुन्छ है त। मार्जिनल कस्ट इक्वल्स टु द एभरेज कस्ट वेन एभरेज कस्ट इज मिनिमम भन्ने कुरा आयो है त। यसरी यो कुराहरू हुने भयो जसलाई चाहिँ अब हामीले फिगरबाट पनि देखाउन सक्छौँ। यो कुरा चाहिँ याद गर्नुपर्छ है हजुरहरूले। के भन्दा हाम्रो दुईवटा चाहिँ के छ त एभरेज कस्ट प्लस हाम्रो मार्जिनल कस्ट दुईवटा के छ यु सेपको रहेको छ। र यसै गरी हाम्रो मार्जिनल कस्ट इक्वल्स टु द एभरेज कस्ट कतिखेर हुन्छ भन्दा जब हाम्रो एभरेज कस्ट चाहिँ मिनिमम पोइन्टमा पुग्छ हो त्यो अवस्थामा चाहिँ हाम्रो मार्जिनल कस्ट र एभरेज कस्ट के हुन्छ त भन्दा इक्वल हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त। यसरी चाहिँ यो सबै हाम्रो 10 मार्क्सको क्वेसनहरू हो नि यो एक्जाममा सोधिने। र यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ। अब यो एउटा हाम्रो फिगर बनाउँ न त यसमा। एक्स एक्सिस भयो वाइ एक्सिस भयो यो ओरिजिन अर्थात् उद्गम बिन्दु भयो। र अब के छ भन्दा हाम्रो मार्जिनल कस्ट पनि यु सेप हुने भयो र एभरेज कस्ट पनि हाम्रो यु सेप हुने भयो है त। जस्तै अब के हो भन्दा जस्तै हामीले हेर्न सक्छौँ सुरुमा हाम्रो के आउँछ यहाँ मार्जिनल कस्ट है त। एभरेज कस्ट आउँछ मार्जिन होइन एभरेज कस्ट यसरी हाम्रो यहाँ जाँदैछ है त। के हुँदैछ भन्दाखेरि हाम्रो एभरेज कस्ट यसरी बनेर चाहिँ जाँदैछ। अब हेरौँ त यहाँ के हुन्छ हाम्रो यसरी यो भयो हाम्रो एभरेज है त। यो एभरेज भइहाल्यो अलिकति सानो बनाउँदा यसमा हाम्रो जुन चाहिँ हाम्रो अलिकति यसरी चाहिँ गएको हुनुहुन्छ यसरी है त। मानौँ हाम्रो यो यसरी नै गए तापनि ल भयो यतिकै भइहाल्यो है। अब यो यसरी हुन्छ भनेदेखि यो भनेको हाम्रो के हो त एभरेज कस्ट। अब हामीले के भनेको थियो भन्दा चाहिँ जब चाहिँ हाम्रो यसको मिनिमम पोइन्ट भनेको कुन पोइन्ट हो त मानौँ यो मिनिमम पोइन्ट हो है त। यो मिनिमम पोइन्ट रहेको चाहिँ कसको भन्दा यो जुन हाम्रो एभरेज कस्टको है त। यो भयो यसको मिनिमम पोइन्ट एमले भन्छौँ हामी एम1ले भन्छौँ हो। यो मिनिमम पोइन्टबाट चाहिँ हाम्रो चाहिँ ठ्याक्क मिनिमम पोइन्टसँग चाहिँ हाम्रो के हुन्छ त मार्जिनल कस्ट चाहिँ बराबर हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ भनेदेखि त्यही भएर चाहिँ यो जुन हाम्रो यहाँ रहेको छ मार्जिनल कस्ट कर्भ त्यो चाहिँ यसरी यसबाट यसरी काटेर चाहिँ जाने गर्दछ है त। ती कुरा हुने भयो यसमा। अर्थात् हाम्रो यहाँ रहेको छ जुन यो मार्जिनल कस्ट चाहिँ ठ्याक्कै यही बिन्दुबाट के हुन्छ अरे काटेर जान्छ भन्ने कुरा भयो। किन भन्दाखेरि यो इक्वल हुने भएको भएर है त। यो भइहाल्यो। यसरी चाहिँ यो भनेको हाम्रो के भयो त मार्जिनल कस्ट जुन चाहिँ ठ्याक्कै यसको यो बिन्दुबाट मिनिमम पोइन्ट एभरेज कस्टको मिनिमम पोइन्टबाट चाहिँ यो गएको भएर चाहिँ यो के भयो त यसरी हो इक्वल हुने भयो। मार्जिनल कस्ट इक्वल्स टु द एभरेज कस्ट भन्ने कुरा भयो है त यसरी। र यसको मिनिमम पोइन्ट भनेको त यहाँ नै छ यसको। यसलाई चाहिँ हामी यसको मिनिमम पोइन्टलाई हामी के मान्छौँ M2 मान्छौँ है त। यो कुराहरू चाहिँ यसरी आउने भयो। यो भनेको यसको क्वान्टिटी भइहाल्यो यो भनेको यसको Q1 भइहाल्यो। अब हामीलाई थाहा छ यता हाम्रो के छ त यसरी कस्ट पर्ने भइहाल्यो र यता हाम्रो साइडमा चाहिँ यो भनेको हाम्रो आउटपुट हुने भइ नै हाल्यो। यसरी चाहिँ हामीले देख्न सक्छौँ है त। यो कुराहरू भयो एकदमै हाम्रो सजिलो छ जसमा चाहिँ अब हाम्रो के हुन्छ मिनिमम अर्थात् हाम्रो यो ठ्याक्क एसी अर्थात् एभरेज कर्भको मिनिमम पोइन्टमा चाहिँ हाम्रो ठ्याक्कै के हुन्छ त मार्जिनल कस्ट इक्वल्स टु द एभरेज कस्ट हुने भयो है त। जुन चाहिँ दुईवटा नै के छ त यु सेपको चाहिँ रहने गर्दछ। यसरी चाहिँ हाम्रो हुनसक्छ है त। अब यो हामीले यसमा हेरौँ त जुन हामीले यहाँ फिगरमा लेखेको जस्तै गरेर इन द फिगर मार्जिनल कस्ट एमसी भनेको त मार्जिनल कस्ट भइहाल्यो। एमसी रिप्रेजेन्ट्स
marginal cost curve है त marginal cost curve and AC represents के छ हाम्रो एभरेज कस्ट कर्भ है त एभरेज कस्ट कर्भ भन्ने कुरा चाहिँ यहाँ चाहिँ आउने भयो र यसै गरी अब हामीलाई थाहा छ त्यो जुन मिनिमम पोइन्ट अफ द एसीमा चाहिँ जसलाई हामीले M1 भनेको चाहिँ हाम्रो मिनिमम पोइन्ट अफ द एसी हो र हाम्रो M2 भनेको चाहिँ मिनिमम पोइन्ट अफ द हाम्रो एमसी हो है त अब हामी यहाँ लिन सक्छौँ द minimum point the minimum point of AC is हाम्रो के छ त M1 and the minimum point of MC is हाम्रो M2 रहेको छ है त त्यो कुराहरु चाहिँ यसमा हेर्न सक्छौं अब यसरी चाहिँ हामीलाई थाहा छ हाम्रो ठ्याक्कै के हो त एमसी कर्भ चाहिँ हाम्रो एसी कर्भको चाहिँ के छ त बिलोमा छ यो माथि भइहाल्यो त्यसपछि यसको तल के छ त हाम्रो एमसी छ है त when the MC curve lies below the AC curve the AC curve के भइरहेछ त यसमा the AC curve is falling भन्ने कुरा आयो this is so because AC ले के इन्क्लुड गर्छ त बोथ हाम्रो एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स्ड कस्ट है त AC includes both average variable cost and average fixed cost भन्ने कुरा भयो र अब यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौं but MC is addition made only है त addition made only to variable cost when one more unit of output is produced भन्ने कुरा भयो है त त्यो कुराहरु भयो त्यतिखेर अब हाम्रो के हुन्छ त that is why the fall in the AC is less and the MC is more भन्ने कुरा भयो है त यी कुराहरु चाहिँ हामीले हेर्न सक्छौं अब जसमा चाहिँ हाम्रो यो पोइन्ट अफ द M1 मा चाहिँ हामीले के देख्न सक्छौं भन्दा इन्टरेक्सन भएको छ हाम्रो MC र AC को जुन इन्टरेक्सन भएको पोइन्टमा चाहिँ हाम्रो के छ त ठ्याक्कै इक्वलको चाहिँ कुरा चाहिँ यसमा आउने भयो है त यसरी at the point of interaction है त इन्टरसेक्सन भनौं न इन्टरेक्सन भन्दा पनि इन्टरसेक्सन भनेको काटिएको बिन्दु भन्न खोजेको M1 के हुन्छ हाम्रो यसमा MC and AC है त MC and AC are equal भन्ने कुरा भयो है त that is at point M1 के भन्नु भयो त्यसमा the AC average cost has just है त has just ceased to fall ठ्याक्कै त्यो पोइन्टबाट चाहिँ यसरी एभरेज कस्ट चाहिँ
घट्नको लागि चाहिँ छोडिएको छ, त्यसपछि चाहिँ त्यो बढेको छ नि त। त्यस्तो पोइन्ट हो जसमा चाहिँ ठ्याक्कै घट्न छोडेर बढ्न चाहिँ सुरु भएको पोइन्ट हो नि त है त। त्यो कुराहरू भयो यसमा यसरी। बट has not yet started भन्ने कुरा भयो है त। started to raise त्यो कुरा भइहाल्यो। यसरी अब हाम्रो M1 पोइन्ट छ जुन हाम्रो यसरी MC कर्वमा, त्यो चाहिँ यहाँ भइहाल्यो है त। अब त्यो कुरा भन्दा जुन हाम्रो M1 भन्दा अघिका पार्टहरू यहाँ रहेको छ यसरी, त्यो चाहिँ ठ्याक्कै हाम्रो एसीमा चाहिँ गएको छ नि त। यो M1 यसपछि यो M1बाट चाहिँ यसरी एभोभ रहेको छ नि त। यो M1 भन्दा तल चाहिँ यसरी एसी भन्दा तल रहेको छ यसरी, र M1 भन्दा माथि चाहिँ के छ त हाम्रो यसरी MC चाहिँ यसरी एसी कर्व भन्दा चाहिँ यसरी माथि पुगेको छ है त। पहिला तल थियो, पछि चाहिँ माथि पुगेको छ। अब त्यही भएर हामी त्यही कुरा लेख्दैछौँ यसमा, बियोन्ड पोइन्ट M1 द मार्जिनल कस्ट है त। द मार्जिनल कस्ट अर्थात् MC कर्व लाइज एभोभ द एसी कर्व है त। त्यो कुराहरू भयो। र अब हामी हेर्न सक्छौँ यो पोइन्टमा चाहिँ के छ हाम्रो, एट दिस पोइन्ट AC एन्ड MC आर इक्वल है त। इक्वलै त हो नि हाम्रो है त, आर इक्वल बराबर नै छ, यो कुरा भयो है त। यसरी चाहिँ अब हामी हेर्न सक्छौँ आफ्टर मिनिमम है त। आफ्टर मिनिमम पोइन्ट अफ द एसी कर्व है त। एसी कर्व द MC कर्व लाइज एभोभ द कर्व एसी कर्व। त्यो हामीले फिगरबाट त्यो कुराहरू त हामीले स्पष्ट गर्नै सकिहाल्छौँ है त। त्यो कुराहरू भयो। अब विशेष गरी चाहिँ हाम्रो मेन एन्सर भनेको यो जुन रिलेसनसिप बिट्विन द एसी एन्ड द MC चाहिँ MC भन्दा पनि MCC भन्दा नि मार्जिनल कस्ट MCB चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ है त। जस्तै यहाँ के छ हेरौँ त, द रिलेसनसिप यसरी चाहिँ हामी हेर्न सक्छौँ। यहाँ चाहिँ के छ भन्दा जुन हाम्रो बोथ एसी पनि प्लस MC पनि हाम्रो टोटल कस्टबाट क्यालकुलेट गऱ्यो हो नि त है। त्यही भएर चाहिँ हामी के भन्छौँ, बोथ एसी एन्ड MC है त। MC आर क्यालकुलेटेड फ्रम टोटल कस्ट है त। र यसै गरी यहाँ रहेको छ बोथ एसी एन्ड MC के थियो त हाम्रो, आर यु सेप थियो है त। यु सेप्ड भन्ने भयो। र यसै गरी हामीले यहाँ ट्रिपल आईमा रहेको छ जसमा चाहिँ हाम्रो के भएको छ त, एसी चाहिँ फल भएको बेलामा हाम्रो MC चाहिँ जहिले पनि के भएको छ त, यसरी एसी है त। अघि हामीले त्यो कुरा लेखिसक्यो। यसरी एसी फल हुने बेला यसको यो पोइन्टसम्म यो के भइरहेछ त, यसरी घटिरहेको छ। यो घटिन्जेलसम्म चाहिँ के रहेछ भन्दा हाम्रो MC चाहिँ यसरी बिलो चाहिँ हाम्रो एसी भन्दा चाहिँ के छ त, बिलो चाहिँ यसरी
रहेको छ। जब हाम्रो एसी बढ्न थाल्छ नि, हो बढ्न थालिसकेपछि हाम्रो एमसी के भयो त, एभब त एसी आयो। यही कुराहरू अघि हामीले लेखेको हो त्यसमा यति टाइम लगाएर। र यसरी चाहिँ हामीले त्यही कुरा हामी यहाँ लेख्न सक्छौँ। वेन एसी इज फलिङ द एमसी कर्भ, the marginal cost curve lies above है त, lies above the AC curve and the MC अर्थात् marginal cost raises falls faster than के हो त हाम्रो एसी भन्ने कुरा यसरी भयो है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ आइभी अन्तर्गत जुन हामीले हेर्न सक्छौँ है त। जब एसी चाहिँ रेजिङ हुन्छ त्यस्तो अवस्थामा हाम्रो के भइरहेछ त, जुन हाम्रो मार्जिनल कस्ट कर्भ चाहिँ एभब एसी कर्भ भन्दा चाहिँ यसरी अघि हामीले हेरिसक्यौँ, एभब चाहिँ रहने गर्दछ। र जस अन्तर्गत चाहिँ हाम्रो मार्जिनल कस्ट चाहिँ एसीभन्दा बढी चाहिँ हाम्रो के भइरहेछ त, फास्टरले चाहिँ बढिरहेको छ है त। When the AC is rising, the marginal cost curve है त, marginal cost curve lies above the average cost curve and the marginal है त, and the marginal cost raises faster than the AC भन्ने कुरा भयो है त यसरी। र यसै गरी हामी यहाँ भीमा हेर्न सक्छौँ, जसमा चाहिँ हाम्रो जब चाहिँ एसी मिनिमम पोइन्टमा पुगेको थियो त्यतिखेर हाम्रो मार्जिनल कस्ट इक्वल टु द एसी थियो है त। त्यही कुरा हामी यहाँ लेख्छौँ। वेन द एभरेज कस्ट इज मिनिमम है त, average cost is minimum, the marginal cost के भएको छ हाम्रो यसरी ठ्याक्क इक्वल्स टु एसी भन्ने कुरा भयो एभरेज कस्ट अन्तर्गत है त। र यसै गरी हाम्रो यो एसीको चाहिँ मिनिमम पोइन्टमा चाहिँ के छ त, एमसी चाहिँ ठ्याक्कै इन्टरसेक्ट भएको छ। मिनिमम पोइन्टमा चाहिँ हाम्रो एमसी के छ त, यसरी इन्टरसेक्ट भएको छ है त। त्यही कुराहरू भयो यसमा भिआई अन्तर्गत मार्जिनल कस्ट इन्टरसेक्ट at the minimum point of AC भन्ने कुरा भयो। यी कुराहरू चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ है त। यति चाहिँ हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि पनि, जुन 10 मार्क्समा, प्लस हामीले अरू लेभलमा पनि एकदमै अब त महत्त्वपूर्ण पनि त रहेकै छ है त। त्यो कुराहरू चाहिँ हामीले देख्न सक्छौँ यसमा। र यसरी अब हामी हेर्न सक्छौँ यहाँ अहिलेसम्म हामीले यो के पढाएको थियो भनेर यहाँ है त। रिलेसनसिप बिट्विन द मार्जिनल कस्ट एन्ड द एसी एभरेज कस्ट इन द सर्ट रनको कुरा भयो। Marginal cost is defined as the change in the total cost resulted from the change in the production of the one unit of the output. Marginal cost equals to the change in the total cost divided by change in the quantity. AC is divided as the total cost divided by the output. AC equals to total cost divided by quantity भन्ने कुरा भयो है त। र यसरी यहाँ रहेको छ, इट इज क्लियर द्याट बोथ एसी एन्ड द एमसी आर डिराइभ्ड फ्रम टोटल कस्ट। देयर इज अ क्लोज रिलेसनसिप बिट्विन द एसी एन्ड द एमसी। इन द जेनरल बोथ एसी एन्ड द एमसी आर द यु सेप्ड एन्ड द एमसी इक्वल्स टु एसी वेन द एसी इज मिनिमम भन्ने कुरा भयो। यो कुरा भयो ठ्याक्कै यो पोइन्टमा इन्टरसेक्ट भएको छ हाम्रो यो यो जुन हाम्रो मार्जिनल कस्ट र एसी कर्भ है त। त्यो कुराहरू भयो। र यसै गरी हाम्रो यहाँ रहेको छ, इन द फिगर marginal cost represents the marginal cost curve and the AC represents the average cost curve. The minimum point of the average cost is the M1 and the
मिनिमम पोइन्ट अफ द एमसी इज M2 भन्ने कुरा भयो वेन द मार्जिनल कस्ट है त वेन द मार्जिनल कस्ट कर्भ लाइज बिलो द AC curve the AC curve is falling. This is so because AC includes the both average cost, average variable cost and the average fixed cost, but the marginal cost is addition made only to the variable cost when one more unit of the output is produced भन्ने कुरा भयो है त that is why the fall in the average cost is less and the marginal cost is more भन्ने कुरा भयो at the point of the intersection M1 marginal cost and the average cost are equal. That is at the point M1 the AC अर्थात् average cost has just ceased to fall but has not yet started to raise beyond point M1 the marginal cost curve lies above the AC curve. At this point AC and the MC equal. After the minimum point of the AC curve the MC curve lies above the AC curve भन्ने कुरा भयो है त The relationship between AC and the MC can be summarized as below. जुन हाम्रो एभरेज कस्ट र मार्जिनल कस्ट बिचको हाम्रो सम्बन्ध भन्ने कुरा भयो यसमा है त नम्बर आइमा रहेको छ बोथ एभरेज कस्ट एन्ड द मार्जिनल कस्ट यहाँ रहेको छ यो भनेको हाम्रो के भयो त मार्जिनल कस्ट भइहाल्यो आर क्यालकुलेटेड फ्रम द टोटल कस्ट है त र आइआईमा रहेको छ हाम्रो बोथ एसी एन्ड द एमसी आर द यु सेप्ड भन्ने कुरा भयो र यसरी यहाँ रहेको छ वेन द एसी इज फलिङ द marginal cost curve lies above the AC curve and the marginal cost raises falls raises हाम्रो के छ त raises हाम्रो फल हुन पर्ने है raises faster है त raises हाम्रो के छ त faster than AC भन्ने कुरा भयो है त यसरी आइभीमा रहेको छ हाम्रो when the AC is rising the marginal cost curve lies above the AC curve and the MC raises faster than the AC भन्ने कुरा भयो है त र भीमा रहेको छ हाम्रो when the AC is minimum the marginal cost equal to the AC र VI मा रहेको छ marginal cost intersects at the minimum point of the AC भन्ने कुरा भयो यसरी चाहिँ हामीले यहाँ एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरु चाहिँ हामीले यहाँ देख्न सक्छौं यसरी चाहिँ यो हाम्रो सर्ट रनको लगभग हाम्रो सकेको जस्तै हो तर सकेको त अब छैन अब अरु पनि बाँकी छ हाम्रो यसैमा अब हामीलाई अब एक्जाममा कहिलेकाहीँ यो सर्ट रनसँग सम्बन्धित अब सोधिने भइहाल्यो लङ रनको चाहिँ अलि धेरै सोधिन्छ प्लस यो हाम्रो एभरेज टोटल कस्ट र हाम्रो सर्ट रन एभरेज कस्ट अथवा एभरेज कस्ट चाहिँ किन कर्भ चाहिँ किन चाहिँ यु सेपको छ भनेर चाहिँ हामीलाई धेरै पटक चाहिँ एक्जाममा सोधिसकेको छ जस्तै हामीले अब जस्तै हाम्रो एएफसी भयो है त अब एएफसीहरु चाहिँ हामीले हेरिसक्यो अब यो चाहिँ अब हामी पछि नै कभर गरौँला नि त यसमा अब रिजनहरु चाहिँ त्यही हो हाम्रो ल अफ द भेरिएबल प्रोपोर्सन अपरेट भएको कारणले गर्दाखेरि र अब हाम्रो विभिन्न इन्डिभिजिबिलिटी अफ द फ्याक्टर्सहरु कारणले गर्दाखेरि र हाम्रो एएफसी र एभीसी को बेसिसमा भएको कारणले गर्दाखेरि है त त्यो कुराहरु भयो तपाईहरुले चाहिँ यसभन्दा अघिका क्लासमा पढेका र आज क्लासमा पढेको चाहिँ मज्जाले सबै चाहिँ रिभिजन गरेर आउनु होला र त्यसपछि चाहिँ हामी सबैलाई कन्सेप्टलाई कभर गर्दै हाम्रो लङ रनतिर चाहिँ हामी जान्छौं है त त्यसपछि लङ रनमा पनि हाम्रो धेरै कुराहरु रहेको छ यसमा लङ रनमा हुने हाम्रो टोटल कस्ट एभरेज कस्ट सबै कुराहरु आउने भइहाल्यो र विशेष गरी चाहिँ हाम्रो यसबाट पनि थ्योरेटिकल पोर्सन सकेपछि हामी न्यूमेरिकल पोर्सन त हामी गरि नै हाल्छौं र यसलाई मजाले रिभिजन चाहिँ गर्नुपर्छ है यसलाई मजाले र यदि केही प्रश्नहरु छ भने कमेन्ट सेक्सनमा राख्नु होला र एकदम रिभिजन प्लस प्र्याक्टिस चाहियो हाम्रो न्यूमेरिकलको पनि प्लस हाम्रो फिगरहरुको डायग्रामहरुको कसरी आरेछ के भएको रहेछ भनेर चाहिँ हामीले सम्पूर्ण जानकारी चाहिँ हुन चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको छ है त त्यो कुराहरु भयो र अब चाहिँ हामी आजलाई यति नै गर्छौं र नेक्स्ट पार्टमा चाहिँ हाम्रो जुन यहाँ रहेको छ एसएसी एभीसी एएफसी हरु चाहिँ यु सेप हुनेको कारणहरु मेन के रहेछ त भनेर चाहिँ हामी यहाँ हेर्न सक्छौं है त र आजलाई चाहिँ हामी यति नै